Hello guys, welcome back to this video. Today I'm going to tell you this question related to डाइस को बारेमा है। यो चाहिँ नि दुईटा डाइसलाई जब थ्रो गर्छ नि सँगै त्यसको प्रोबेबिलिटिज पोसिबल आउटकम्स कति के आउन सक्छ त्यसको बारेमा म यहाँ कुरा गर्न गइरहेको छु है। सो मेक श्योर तपाईले चाहिँ नि हैन इन्ट्रोडक्सन हेर्नु भएको होला। सो तपाईले त्यो बुझ्नुभयो भने यो राम्रोसँग बुझ्न सक्नुहुन्छ यो कसरी यो पोसिबल आउटकम्स यो कसरी आएको यो है यहाँतिर। सो है सो लेट्स बिगिन है। यहाँ क्वेशनमा के भनेको छ भने टू डाइस वन ब्लू वन ग्रे आर थ्रोन एट द सेम टाइम के हैन। एउटा ब्लू अनि एउटा ग्रे डाइस छ के है, त्यसलाई चाहिँ नि थ्रो गरेको छ है सँगै के मतलब हैन जस सँगै दुईटा डाइसलाई थ्रो गरेको छ है। जस्तै म यहाँतिर देखाउँ, एउटा चाहिँ नि कस्तो कलरको छ यहाँतिर है दुईटा डाइस है। एउटा डाइस चाहिँ नि ब्लू कलरको छ अनि एउटा डाइस चाहिँ नि ग्रे कलरको छ है। यहाँ ग्रे कलरको डाइस थ्रो गरेको छ है दुईटा डाइस। अनि जस्तै डाइस जस्तै यो डाइस 2 भयो, यो डाइस 1 भयो है। सपोज ल यो माथिको ब्लू है, यो ब्लू हो अनि यो तलको चाहिँ नि ग्रे है। यसरी यो दुईटा डाइस थ्रो गरेको छ नि यहाँतिर। अनि के भनेको छ भने राइट डाउन अल द पोसिबल आउटकम्स के पोसिबल आउटकम्स के जब दुईटा डाइस थ्रो गर्छ नि त्यतिखेर दुईटा पोसिबल आउटकम्स आउँछन् त नि। सो जस्तै तपाईले हेर्न सक्नुहुन्छ यहाँतिर कति दुईटा आउटकम्स छ नि त। एउटा डाइसको एउटा भयो 1 हैन, 1 2 1 3 1 4 जस्तै 1 एउटा डाइसको अनि 4 अर्को डाइसको हैन, 1 एउटा डाइसको 5 अर्को डाइसको हैन। यहाँतिर पोसिबल आउटकम्स यसरी आएको छ नि त नि। दुईटा डाइस थ्रो गर्यो भने यहाँतिर हरेक यहाँ डब्बा छ नि, डब्बातिर के दुईटा पोसिबल आउटकम्स आएको छ नि त। जस्तै एउटा 5 एउटा भयो, 2 एउटा भयो, 5 एउटा भयो, 3 एउटा भयो है। यहाँतिर जस्तै 6 5 6 6 यसो गरी दुईटा दिएको छ नि त नि। सो दुईटा डाइस थ्रो गऱ्यो भने दुईटा पोसिबल आउटकम्स आउँछ। यो कसरी आएको यो मैले इन्ट्रोडक्सनमा भनेछु, म तपाईले लिंक डिस्क्रिप्सनमा हालिदिन्छु है। अब यहाँ के भनेछ, व्हाट इज द पोसिबल आउटकम्स, राइट अल द पोसिबल आउटकम्स है। यो पोसिबल आउटकम्स यति आउन सक्छ है जब दुईटा डाइस थ्रो गर्छ तब यति पोसिबल आउटकम्स आउन सक्छ है टोटल। अनि व्हाट इज द प्रोबेबिलिटी दैट सम अफ टू नम्बर्स आर अपियरिङ अन द टप अफ द डाइस इज हैन। अब यहाँ हेर्नुहोस् है के भनेछ, व्हाट इज द प्रोबेबिलिटी दैट सम अफ टू नम्बर्स अपियरिङ अन द टप अफ द डाइस इज 8। जब हामीले हैन दुईटा डाइसलाई थ्रो गर्छ नि हैन, दुईटा डाइसलाई थ्रो गर्दा त्यसको सम के यहाँतिर के भनेछ सम अफ टू नम्बर के। जस्तै के यहाँतिर जस्तै यहाँतिर है व्हाट इज द प्रोबेबिलिटी दैट द सम अफ टू नम्बर अपियरिङ अन द टप अफ डाइस इज। जब दुईटा डाइस थ्रो गर्छ नि त्यसको सम के दुईटा डाइस थ्रो गर्दा जुन त्यसको यहाँ जस्तो दुईटा डाइस थ्रो गरे हैन अनि त्यसको कति यहाँतिर हैन अपियरिङ हैन सम 8 आउने के। जस्तै यस्तो गर्दा हैन जस्तो यो 4 वटा ल दुईटा डाइस थ्रो गर्यो अनि सम 8 4 वटा आयो नि त नि। यस्तो आउने प्रोबेबिलिटी चाहिँ नि कति वटा छ भनेछ के। अब यहाँतिर पोसिबल आउटकम्स यति आउन सक्छ है थ्रो गर्यो भने। त्यसमा अब हेर्ने के हामीले अब के गरेछ भने हामीले त के व्हाट इज द प्रोबेबिलिटी दैट द सम अफ टू नम्बर्स अपियरिङ अन द टप डाइस। सम भनेको छ नि त नि दुईटा डाइसलाई थ्रो गर्दा दुईटा पोसिबल आउटकम्स आछ नि त नि। यहाँतिर हेर्न सक्नुहुन्छ है दुईटा पोसिबल आउटकम्स आछ। अब के गर्नु पर्यो त्यसको सम निकाल्नु पर्यो के। सो यो 1 + 1 लाई 2 गरेको छ, यहाँ 2 लेखेको छ। जस्तै 1 + 2 लाई 3 लेखेको छ, 1 + 3 4 भएको छ है। जस्तै दुईटा पोसिबल आउटकम्सलाई यो दुईटा डाइसलाई थ्रो गर्दा हैन यसको पोसिबल आउटकम्स के आछ। जस्तै यहाँ 4 4 वटा आछ हैन। सो दुईटालाई एड गर्ने के 4 + 4 8 भयो हैन। 4 + 4 कति हुन्छ 8 हुन्छ नि त नि। सो यहाँतिर 8 कतातिर छ यहाँतिर छ है यो लाइनमा।
सो यसरी छ है। सो यो दुईटा यसैलाई नै हैन यहाँतिर मैले एड गरेर लेखेको छु है, यो डब्बामा चाहिँ नि एड गरेर लेखेको छु। तपाईले यसरी क्वेसनमा चाहिँ नि यो यसरी दिएको हुँदैन, तपाईले यो चाहिँ नि माइन्डमा बुझेर जानुपर्छ। तपाईले क्वेसन मात्र दिएको हुन्छ, यो जुन यहाँतिर फिगर छ नि यो तपाईले दिएको हुँदैन है क्वेसनमा। तपाईँ आफैले माइन्डमा बुझेर जानुपर्ने हुन्छ। यो चाहिँ नि मैले तपाईँलाई बुझ्नलाई यहाँ मेन्सन गरेको छु। सो यहाँतिर है 4 मेन्सन भनेर यहाँतिर ड्र गरेको छु। सो तपाईँले माइन्डमा है यस्तो हुन्छ भनेर बुझेर जाने। जस्तै 6 + 5 कतिवटा छ यहाँ, 6 + 5 11 छ हैन, 6 + 6 12 हैन। जस्तै 6 दुईटा डाइसलाई हेर्ने, एउटा डाइस 6 भयो, दुईटा अर्को डाइसको चाहिँ नि 2 आएको छ है। जस्तै हैन सँगै थ्रो गर्यो भने यति यति आउन सक्छ है। जस्तै 6 + 2 लाई एड गर्यो हैन 8 हैन, किनभने हामीलाई सम निकाल भनेछ नि त नि। सो यो सबैको सम गरेर यहाँतिर यति आएको छ है। अब हेर्ने के को सम निकाल्ने हो भनेर के है। अब हेर्ने अब टोटल पोसिबल आउटकम्स कति छ, टोटल पोसिबल आउटकम्स कतिवटा छ यहाँतिर हैन, कतिवटा छ टोटल। यो सबै गन्यो भने कतिवटा हुन्छ, 1 2 3 4 5 6 1 2 3 4 5 6 है। यहाँतिर यो रोमा कति 6 वटा छ है, अनि यो हरिजन्टल रोमा चाहिँ नि 6 वटा छ है। अब यसलाई 6 × 6 गर्यो भने यो टोटल आउँछ नि त नि है, 6 × 6 कति 36 वटा छ है यहाँतिर। अब के गर्ने भनेपछि सम तपाईले गनेर नि हेर्न सक्नुहुन्छ है, 36 वटा छ यहाँतिर। अब हामीले के निकाल्नु पर्यो, प्रोबेबिलिटी अफ सम कति के को 8 को है। सम 8 को प्रोबेबिलिटी निकाल्न के गर्नुपर्छ यहाँ। अब हेर्ने यो जब दुईटा डाइस थ्रो गर्छ नि यति यति पोसिबल आउटकम्स आएको छ, अनि हैन यो पोसिबल आउटकम्सलाई एड गरेको छ, किनभने हामीले सम 8 निकाल्नुपर्छ। अब हेर्ने सम 8 कता छ है, यो लाइनमा छ नि त नि, यहाँ हेर्न सक्नुहुन्छ 8 है, 8 है यहाँतिर। अब हेर्ने 6 7 8 यो छ है, 5 6 7 8 है, यो 4 यहाँतिर 8 आएको छ है। यसैलाई नै हैन एड गरेर यहाँ लेखेको छ है। यो जब दुईटा पोसिबल आउटकम्स छ नि, डाइस एउटा डाइस दुईटा, डाइस एउटा डाइस दुईटा, 2 6 2 एउटा डाइसको, 6 अर्को डाइसको, 5 एउटा डाइसको, 3 अर्को डाइसको, 6 एउटा डाइसको, 2 अर्को डाइसको। अब यो दुईटालाई सम गरेर के है त्यसको प्रोबेबिलिटी हामीले फाइन्ड गर्नुपर्छ के है। जस्तै सम गरेर अनि त्यसको प्रोबेबिलिटी कति आउने चान्सेस छ कि है, यो सम जुन यो भनेछ नि सम 8 को है। अब हेर्ने है यहाँतिर अब 36 टोटल पोसिबल आउटकम्स है। हामीले यो फर्मुलामा यो युज गर्नुपर्छ है। जस फर्मुला चाहिँ नि हैन, जस्तै यहाँ हेर्न सक्नुहुन्छ फर्मुला के छ, प्रोबेबिलिटी अफ इभेन्ट नम्बर अफ इक्वल टु नम्बर अफ फेभरेबल आउटकम्स डिवाइडेड टोटल नम्बर अफ पोसिबल आउटकम्स। यहाँ प्रोबेबिलिटी को इभेन्ट चाहिँ नि के छ, इभेन्ट हाम्रो के सम अफ 8 छ है, अनि के इक्वल टु नम्बर अफ फेभरेबल आउटकम्स कतिवटा छ है, नम्बर अफ फेभरेबल आउटकम्स डिवाइडेड टोटल नम्बर अफ पोसिबल आउटकम्स। टोटल हैन हरेक यहाँतिर हैन यहाँतिर हरेक त्यो छ नि, हरेक जति पनि हैन पोसिबल आउटकम्स आछ नि दुईटा डाइस थ्रो गर्दा जति पनि हैन आउने चान्सेस छ नि प्रोबेबिलिटी, त्यसको हैन सम के हरेक इक्वली आउने। जस्तै 6 पनि इक्वली आउने चान्सेस छ, 6 5 पनि इक्वली आउने चान्सेस छ, 6 4 यहाँ जति पनि दिएछ नि इक्वली आउने चान्सेस छ कि एक चोटि आउने चान्सेस छ के। सो त्यसको टोटल नम्बर अफ पोसिबल के। सो टोटल चाहिँ नि कतिवटा त्यसरी आउन सक्छ भनेपछि 36 वटा, किनभने 36 वटा यहाँतिर टोटल 36 वटा छ। हरेक इक्वली जति एउटाको चान्सेस हैन, जति 6 आउने चान्सेस जति छ हैन, 5 6 आउने चान्सेस पनि त्यति छ, 4 6 आउने चान्सेस पनि त्यति छ है। सो 36 हुन्छ है। 36 टोटल पोसिबल आउटकम्समा हैन फेभरेबल आउटकम्स के 36 मा चाहिँ नि के सम 8 आउने चान्सेस चाहिँ नि कतिवटा छ यहाँतिर हेर्ने, 1 2 3 4 5 1 2 3 4 5 1 2 3 4 5 5 वटा छ नि त नि यहाँतिर। सो यसरी लेख्ने है। अब हामीले के सोधेछ हैन, अब 13 आउने के है, 13 आउने प्रोबेबिलिटी अफ सम
13 के प्रोबेबिलिटी अफ सम 13 आउने कतिवटा चान्सेस छ यहाँतिर हेर्ने। अब यहाँ हेर्ने अब यो सबैले हामीले सम गरेर यहाँ लेखेको छ है। यो जति नि पोसिबल आउटकम छ नि त्यसलाई सम गरेर यहाँ लेखेको छ। अब यहाँतिर हेर्ने क्या अब है, यहाँतिर हेर्ने अब 13 कतै छ त, सम 13 के हेर्ने त कतै पनि छैन नि त नि। यहाँ हेर्नुहोस् त कतै छ त 13 छैन नि त नि। सो 13 कति अब कति टोटल पोसिबल आउटकम्स कति 36 मा चाहिँ नि हैन सम 13 आउने चान्सेस कतिवटा छ यहाँतिर छ त कतै 13 छैन नि त। त्यसो भए 0 लेख्ने के है। अब हामीलाई अर्को के को चाहियो भनेपछि प्रोबेबिलिटी अफ हैन लेस देन प्रोबेबिलिटी अफ सम के को लेस देन अर इक्वल टु 12 हैन। त्यसको कति यहाँतिर कति 36 छ है। टोटल 36 वटा पोसिबल आउटकम्समा सम कि त 12 कि त त्यो भन्दा हैन कम्ती आउनु पर्यो के। सो यहाँतिर हैन 12 पनि आउनु कि त 12 आउनु पर्यो कि त त्यो भन्दा कम्ती के है। यहाँतिर के छ 12 छँदै छ नि त नि। सो यसलाई पनि हैन 12 इन्क्लुड 12 पनि आउँछ है यहाँतिर। जस्तै हेर्न सक्नुहुन्छ है यहाँतिर 1 2 12 यहाँ यो सबै नम्बर हैन यहाँ 12 एउटा मात्रै छ अनि यो सबै नम्बर 12 भन्दा कम्ती छ नि त नि। अनि यो हरेक नम्बर हैन इक्वली आउने चान्सेस छ के। सो यहाँतिर हेर्न सक्नुहुन्छ है 1 2 12 भन्दा कम्ती हेरौँ है 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 31 32 33 34 35 हैन 35 छ। अनि त्यसमा के आउँछ 12 नि आउँछ के है। किनभने 12 कि त 12 आउनु पर्यो कि त 12 भन्दा कम्ती भनेपछि 12 नि आउँछ है यसमा। सो यहाँतिर कतिवटा छ टोटल 36 वटा छ हैन। सम कति एड गर्यो भने हैन 12 आउनु पर्छ, जोड्यो भने के जोड्यो भने हैन जस एड गर्यो भने जोड्यो भने हैन 12 आउनु पर्छ कि त त्यो भन्दा कम्ती आउनु पर्छ। सो 36 वटा त्यस्तो 36 मा 36 चोटी आउने चान्सेस छ। टोटल 36 मा कति कि त 12 कि त त्यो भन्दा कम्ती 36 चोटी आउने चान्सेस छ। सो यसलाई काट्दा कति 1 आउँछ है। अब यस्तो चाहिँ अब तपाईले के नि भन्न सक्छ भने हैन अब हैन त कहिलेकाहीँ क्वेशनमा के हैन यो के रे सम 8 नआउने चान्सेस कति छ हैन सम 13 नआउने चान्सेस कति छ अनि हैन यहाँतिर जे नि सोध्न सक्छ है तपाईलाई हैन। जस्तै सम अब कति सम 5 आउने चान्सेस कति छ, सम 4 आउने चान्सेस कति छ। सो यसरी नै गर्ने है। सो यहाँतिर हेर्ने कतिवटा जस्तै 5 सम 5 आउने चान्सेस कतिवटा छ 1 2 3 4 5 4 वटा छ नि त नि। सो यहाँतिर हैन जस्तै सम प्रोबेबिलिटी अफ सम 4 आउने चान्सेस कतिवटा छ हेर्ने 1 2 3 3 वटा छ हैन। अनि कतिवटा टोटल कतिवटा कार्ड रे सरी कतिवटा पोसिबल आउटकम्स छ दुईटा डाइस थ्रो गरे भने 36 चोटी आउने चान्सेस छ है। सो यहाँतिर हैन 1/12 आउँछ है। अब यसैले हैन तपाईले हैन सम 4 नआउने चान्सेस हैन सम हैन यो नआउने चान्सेस सम कि त 12 कि त त्यो भन्दा कम्ती हैन नआउने चान्सेस सम 13 नआउने चान्सेस सम 8 नआउने चान्सेस अनि फाइन्ड गर भन्न सक्नुहुन्छ के तपाईले। सो त्यतिखेर के गर्ने भनेसी हैन यहाँ हेर्नुहोस् है जस के गर्नेसी यहाँतिर जस प्रोबेबिलिटी अफ कुनै इभेन्टको हुनु प्रोबेबिलिटी अफ कुनै इभेन्टको नहुनु इक्वल टु जहिले पनि हैन होल हुन्छ है। जस्तै आज पानी पर्न सक्छ है यो भनेको प्रोबेबिलिटी कुनै प्रोबेबिलिटी हुन जस आज पानी पर्न सक्छ है कुनै प्रोबेबिलिटी हुन सक्छ नि त नि। अब जस्तै हैन आज घाम लाग्न के रे राति घाम लाग्छ भन्ने राति कहिले घाम लाग्छ त्यो त इम्पोसिबल हो नि त नि। सो जे पनि पोसिबल छ नि त्यसलाई त्यसको एउटा हुन्छ हैन जस त्यसको पोसिबल त्यसको आउने चान्सेस चाहिँ नि एउटा हुन्छ। जस्तै जुन पनि प्रोबेबिलिटीको हैन इम्पोसिबल छ नि आउने चान्सेस नै छैन है त्यो 0 हुन्छ है। सो सम गरेर 1 होल हुन्छ है यहाँतिर। सो तपाईले यसरी नै हेर्न सक्नुहुन्छ। सो यसैलाई के अब हैन के सोध्यो भन्दै सम 8 नआउने चान्सेस के है सम 8 नआउने भनेको त कुनै इभेन्टको नहुनु भनेको हो नि त नि। सो प्रोबेबिलिटी अफ हैन सम 8 आउनु प्लस प्रोबेबिलिटी अफ कुनै इभेन्टको सम 8 नआउनु हैन सम 8 नआउनु जस्तै बारलाई है इक्वल टु कति 1 छ है। अब हाम्रो सम 8 कति आएको थियो यहाँतिर सम 8 5
5 बाई कति 36 आएको 5 बाई 36 आएको थियो नि त नि प्रोबेबिलिटी अफ सम 8 कति सम 8 नआउने चान्सेस छैन सो 1 सो यसलाई यता गर्दा माइनसमा जान्छ हैन यहाँतिर हेर्न सक्नुहुन्छ सम 8 उता जाँदा माइनस होइन 5 बाई 36 है सो यसरी आउँछ है सो कति आउँछ यसको 36 माइनस 5 गर्दा कति 31 आउँछ नि त नि है यहाँतिर यसरी गर्न सक्नुहुन्छ है तपाईले अनि यहाँ हेर्नुहोस् है सम 13 लाई नि यसरी नै गर्ने हो यही फर्मुलामा युज गर्ने है जस्तै यो छ नि यो देखाएको छ नि यो फर्मुलामा युज गर्ने अब जुन पनि के तपाईले जे नि सोध्न सक्छ 4 को 5 को 3 6 त्यसको सम आउने कि त 5 मात्र जस के त अब हैन जस 2 3 आउने केमा चान्सेस छ हैन 5 5 आउने केमा कति चान्सेस छ हैन यसरी सोध्ने अब त्यसको यसरी पोसिबल निकाल्ने अब कुनै कुराको अब त्यो नहुने चान्सेस के कुनै कुराको जस्तै सम 8 नहुने चान्सेस को साट्टा अब हैन तपाईले 2 3 आउने चान्सेस कति छ अनि हैन 2 3 नआउने चान्सेस कति छ सो यो फर्मुलामा युज गर्ने हैन जस्तै तपाईले फर्मुला नै युज गर्नुपर्छ भन्ने छैन तपाईले हैन यसको अलि बुझ्यो भने के यसरी गर्ने भनेर जस्तै 1 प्लस यसमा राख्दिने के तपाईले हैन जस्तै प्रोबेबिलिटी अफ कुनै इभेन्टको हुनु प्लस प्रोबेबिलिटी अफ कुनै इभेन्टको नहुनु इक्वल टु 1 अनि त्यसमा हैन 1 मा माइनस छ नि हैन 1 मा माइनस के को हामीलाई प्रोबेबिलिटी पहिला जे को प्रोबेबिलिटी अब कुनै प्रोबेबिलिटीको नहुनु निकाल्नु छ भने फर्स्टमा त्यसको हुनु निकाल्नु पर्यो नि त जस्तै सम 8 नआउनेको चान्सेस निकाल्नलाई हामीले के पहिला सम 8 आउने चान्सेस निकाल्नु पर्यो नि त नि सो हामीले यहाँतिर राख्न सक्छ नि त नि सम 8 आउनेको चान्सेस अनि सम 8 नआउने चान्सेस इक्वल टु 1 सो यसरी गर्दा यसरी आउँछ है सो यो कुरा हैन यो कन्सेप्ट तपाईले अर्को उसमा नि यहाँतिर जुन छ नि अब तपाईले जुन कुरामा युज गर्छ नि त्यहाँतिर नि युज गर्न सक्नुहुन्छ है सो यसरी छ है तपाईले बुझ्नु भयो होला दुईटा डाइसले थ्रो गर्दा पोसिबल आउटकम्स यति आउँछ अनि त्यसको सम यति आउँछ है अनि है तपाईले जे नि सोध्न सक्छ के यहाँतिर है जे सोध्छ त्यसको पोसिबल हैन यहाँ जे इभेन्ट हामीलाई सोधेछ हैन जे सोधेछ त्यसलाई इभेन्ट त्यो हाम्रो इभेन्ट हुन्छ अनि नम्बर अफ फेभरेबल आउटकम्स म हैन के सोधेछ त्यो राख्ने अनि टोटल कतिवटा छ है त्यसमा हैन पोसिबल आउटकम्स राख्ने अनि यसरी आन्सर निकाल्ने तपाईले जे नि सोध्न सक्छ है प्रोबेबिलिटीमा सो कन्सेप्ट चाहिँ नि यो युज हुन्छ है सबैमा यहाँतिर जस तपाईले सोध्न सक्छ के है क्वेशन के कस्तो हैन तर हैन त्यसमा चाहिँ नि यो जति पनि छ सबैमा यही कन्सेप्ट युज हुन्छ है यहाँतिर भनेछु नि सो यता हेर्न सक्नुहुन्छ सो थ्याङ्क यू सो मच है अनि जस्तै तपाईले यसलाई प्रोबेबिलिटी अफ कुनै इभेन्टको हुनु प्लस प्रोबेबिलिटी अफ कुनै इभेन्टलाई नहुनु जस्तै यहाँ बार लाग्छ नि यसलाई हैन डिफ्रेन्ट उसले नि इन्डिकेट गर्छ है जस्तै प्रोबेबिलिटी अफ के रे कुनै इभेन्टको हैन जस्तै यहाँतिर हेर्न सक्नुहुन्छ तपाईले जस यहाँतिर हैन जस अब जे भए नि यहाँतिर तपाईले यो मात्र युज गर्दा पनि हुन्छ बार यसको ठाउँमा हैन बारको ठाउँमा चाहिँ नि हैन तपाईले के रे यसरी नि युज गर्न सक्नुहुन्छ हैन यो भयो अनि बारको ठाउँमा हैन यसरी नि युज गर्न सक्नुहुन्छ जुन पनि युज गर्दा हुन्छ है यहाँतिर सो यसको ठाउँमा है इक्वल टु है सो थ्याङ्क यू सो मच